सरकारले यो जनताले देखाएको तस्बिर बमोजिम ऐनाको धुलो पुछ्ने होइन, सरकारले आफ्नै अनुहारको धुलो पुछ्नेतर्फ लागोस्, गालिबले भनेको गजलको शेरलाई उद्धृत गर्दै लागोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। उपनिर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई सुरुवाती एउटा सन्देश हामीले आत्मसात गरेका छौँ कि निर्वाचनमा जाँदै गर्दा यसको परिणामको खोजीभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीले यसको प्रक्रियामा राख्नुपर्ने सतर्कता, यसलाई विशेष रूपले ध्यान दिनुपर्ने विषय हो भन्ने विषयलाई हामीले ग्रहण गरेका छौँ। किनभने विगतमा नेपाली काङ्ग्रेस पार्टीले जति पनि निर्वाचनहरू गरायो ती निर्वाचनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मात्रै होइन प्रतिस्पर्धीहरूले भन्दै गर्दाखेरि पनि निष्पक्ष भयरहित वातावरणमा भयो। नेपाली काङ्ग्रेस पार्टीले आकलन गरेको थियो योभन्दा अघिल्लो निर्वाचन हामी हार्दैछौँ, चाहे 64 होस् चाहे 74 होस्, तर त्यसको बावजुद पनि निष्पक्ष निर्वाचन गराउने, स्वस्थ वातावरणमा गराउने, भयरहित वातावरण सिर्जना गर्न सम्पूर्ण इफोर्ट गर्ने कर्म नेपाली काङ्ग्रेस पार्टीले गर्यो। तर वर्तमान सरकारले त्यही ढङ्गको कर्तव्य निर्वाह गर्ने भन्दा सरकारले आफ्नो पार्टीलाई जिताउने ध्याउन्नमा चाहिँ कसरी मनोवैज्ञानिक वातावरण बनाउन सकिन्छ, राजनीतिक रूपमा के कर्म गर्न सकिन्छ र प्राविधिक बन्दोबस्त के कस्तो गर्न सकिन्छ भन्ने कुरामा सरकारको ध्याउन रह्यो र त्यो यसबिचमा के कस्ता कर्महरू भए भन्ने कुरा तपाईँहरू मार्फत पनि सार्वजनिक भएकै छ। निर्वाचन आयोगको आचार संहिताले भन्दछ कि निर्वाचनको आचार संहिता लागू भइसकेको मितिमा कुनै कर्मचारीको रिक्त पद पनि पूर्ति गर्न पाइँदैन, तर रिक्त पद पूर्ति गर्न सामान्य एउटा कर्मचारीको हकमा पाइन्न, तर सरकार स्वयं आफूले प्रदेशका प्रमुखहरूको पदलाई रिक्त गरायो अनि सरकारले त्यसलाई भर्नतर्फ लाग्यो। यही बेलामै सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने विषयमा पनि यही बेलामा प्रवेश गर्यो। निर्वाचनको अघिल्लो दिन मात्रै पोखराको बैदामको डिएसपीलाई, कास्कीको डिएसपीलाई सरुवा गरेर अर्को ठाउँमा पठाइयो। कहीँ निर्वाचनको बेलामा नेपाली कङ्ग्रेस पार्टीमा प्रवेश गराउनलाई भूमिका गर्नुहुने साथीहरूलाई आक्रमण गरियो चितवनको खैरेनीमा, कहीँ नेपाली काङ्ग्रेस पार्टीकै उम्मेदवारलाई आक्रमण गरेर घाइते बनाइयो बैतडीमा। यसरी सरकारले जे प्रकारको भूमिका गर्यो यसले हामीलाई के सन्देश दिएको छ भने निर्वाचनमा, आगामी निर्वाचनहरूमा परिणाम प्राप्तिको लागि ध्यान दिँदै गर्दा सरकारले यो प्रक्रियालाई चाहिँ सहज बनाउने सन्दर्भमा सरकारलाई गम्भीर ढङ्गले दबाब समयमै दिनुपर्छ भन्ने कुराको निष्कर्ष हामीले ल्यायौँ। पहिलो, दोस्रो, नेपाली कङ्ग्रेस पार्टीले 21 महिनाको बिचमा कमजोर रह्यो भन्ने आरोप बेहोरे होला, तर शालीन भूमिका, रचनात्मक भूमिका र जिम्मेवार भूमिका निर्वाह गर्यो भन्ने हाम्रो दावा रहिआयो र मतदाताले दिएको मतले पनि नेपाली काङ्ग्रेस पार्टीले गरेको भूमिका कमजोर रह्यो, नेपाली काङ्ग्रेस पार्टीले जिम्मेवार भूमिका गरेन, त्यसकारण पहिलाको भन्दा मतको सङ्ख्या अथवा पहिलाको भन्दा शक्तिको सङ्ख्या घटाउनुपर्छ भन्ने ढङ्गले मतदाताले मत दिएको हामीले देखेनौँ, मतदाताले हामीलाई यसमा अनुमोदन गरेको भन्ने हामीले निष्कर्ष रह्यो। समग्रमा मत बढेको अवस्थाको चित्रका बावजुद पनि कतिपय भूभागमा नेपाली काङ्ग्रेस पार्टीको मत जहाँ घटेको देख्यौँ हामीले, वडाहरूको केही निर्वाचनमा, गाउँको निर्वाचनमा, त्यो घटेको निर्वाचनको सन्दर्भमा हाम्रो आन्तरिक कमजोरी के रह्यो भन्ने कुरालाई समीक्षा गर्नुपर्ने सन्देश पनि हामीले मतदाताबाट प्राप्त गरेका छौँ। 74 सालको तुलनामा नेपाली काङ्ग्रेस र नेकपाका बिचमा मतान्तर 76 मङ्सिर 14 आइपुग्दा घटेको छ। यसले नेपाली काङ्ग्रेसको साङ्गठनिक आत्मबलमा अभिवृद्धि गराएको छ भने अर्कोतर्फ आगामी निर्वाचनको लक्ष्य हासिल गर्ने दृढतामा अघि बढ्न, उपनिर्वाचनको मैदानको चाहिँ बाहिर गति र भित्र अन्तर्विश्वास बढाउन खुला सन्देश पनि सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचन मार्फत प्राप्त भएको छ। बाहिर गति बढाउने र भित्र चाहिँ पार्टीभित्र अन्तर्विश्वास बढाउने भन्ने सन्देश पनि मतदाताबाट हामीले प्राप्त गरेको महसुस गरेका छौँ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि हामीले अघिल्लो निर्वाचनमा जितेको भन्दा एउटा गाउँपालिकाको अध्यक्ष गुमाएका छौँ, फाल्गुनन्दमा 5 थर, त्यस्तै एक उपाध्यक्ष गुमाएका छौँ, थर्पुनाथ हुम्लामा, र केही वडाहरू हामीले गुमाएका छौँ। हामीले गुमाएको सन्दर्भमा रहेको साङ्गठनिक कमजोरीको समीक्षा हामी गर्नेछौँ, तर केही ठाउँहरूमा केही सन्देशमूलक ढङ्गले मतदाताले मत दिनुभएको नेपाली काङ्ग्रेस पार्टीलाई त्यो विवरण पनि हामी राख्छौँ र त्यसका लागि मतदाता प्रति आभार प्रकट गर्दछौँ। जस्तै प्रदेश 2 को रौतहटको वडा अथवा सुदूरपश्चिम प्रदेशको बैतडीको वडा या प्रदेश 5 को अर्घाखाँचीको वडा या प्रदेश 3 को चितवनको भरतपुरको वडा या प्रदेश 1 को धरानको उपमहानगरपालिका
या उपत्यकाको भक्तपुरको प्रदेश क्षेत्र, यी प्राप्त परिणामहरूले नेपाली काङ्ग्रेसलाई विशेष रूपले उत्साही बनाएको छ र यसले सँगैमा दुर्गामी अर्थ राख्ने सन्देश पनि ती ठाउँहरूबाट सम्प्रेषण गरेको हाम्रो मूल्याङ्कन छ। त्यसैले अब उपरान्त यो उपनिर्वाचनभन्दा अघि र उपनिर्वाचनभन्दा पछि कसैले नेपाली काङ्ग्रेस कहाँ छ भनेर सोध्यो भने मिडियाको साथीहरू मार्फत पनि हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेस कहाँ छ भन्ने कुरा बुझ्नका लागि कमरेड प्रचण्डको वडामा गएर काङ्ग्रेस कहाँ छ भनेर सोध्यो हुन्छ। नेपाली काङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने कमरेड केपी ओलीजीकै चाहिँ घर भएको भक्तपुर जिल्लाको प्रदेश निर्वाचन क्षेत्रमा काङ्ग्रेस छ भनेर हामी भन्न चाहन्छौँ। नेपाली कङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने यो बेलामा हामी तत्कालीन सभामुख निर्वाचित भएकै निर्वाचन क्षेत्र जहाँ सम्बन्धित प्रदेशका मुख्यमन्त्रीजीको पनि क्षेत्र पर्छ त्यहाँको वडामा छ घोराईमा भन्न चाहन्छु। नेपाली कङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने नेपाली काङ्ग्रेस पार्टी यसरी भन्न सक्ने गरी यो निर्वाचन मार्फत थप आत्मबल अभिवृद्धि गरेको अवस्थामा छ, यो तपाईँहरूलाई म प्रस्ट्याउन चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीले लाई दिएको यो मतका लागि, यो उत्साहको लागि नेपाली मतदाता समक्ष, सम्बन्धित क्षेत्रका मतदाता समक्ष हामी आभार र बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। अब सरकारलाई दिएको सन्देशको सन्दर्भमा पनि हामी संक्षिप्तमा चर्चा गर्छौँ। हामीले भनेका थियौँ सरकार बनाउन या सरकार बदल्नका लागि यो निर्वाचन भइरहेको छैन, तर आदरणीय मतदाता तपाईँले दिनुभएको एउटा मतले सरकारलाई सच्याउनका लागि योगदान गर्न सक्छ। यो मत सरकारलाई सच्याउने दिशामा प्रष्ट ढङ्गले आएको छ भन्ने हाम्रो निष्कर्ष छ। 21 महिनाको बिचमा सरकारका प्रति मतदाताको असन्तुष्टि बढेकै पुष्टि चाहिँ 74 निर्वाचनमा रहेको मतको अग्रता घट्नुले पुष्टि गर्छ। मतको अग्रता घट्नु भनेको हिजो जुन फासलाका साथ नेपाली कङ्ग्रेस पार्टीलाई विजय हासिल गरेको चित्र थियो त्यो फासलाबाट आज आइपुग्दै गर्दाखेरि नेकपा एमाले त्योभन्दा फरक अङ्कका साथ हाम्रो सामुन्ने उपस्थित छ। तपाईँहरूलाई मैले त्यसको लागि 3 मात्रै नमुना चित्र राख्न चाहन्छु, धेरैमा जान चाहन्न। जस्तो उदाहरणको लागि नेपाली काङ्ग्रेस पार्टीले कञ्चनपुरको निर्वाचनलाई एकछिनलाई लिउँ, कञ्चनपुरको पुनर्वास नगरपालिकाको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी होइन त्यहाँनिर अहिले नेपाल कम्युनिस्ट पार्टी विजयी भयो, तर पराजित हुँदै गर्दा पनि नेपाली कङ्ग्रेस पार्टीले अघिल्लो निर्वाचनमा प्राप्त गरेको 78 मतबाट आफ्नो मतमा बढोत्तरी गरेर 310 पुर्याएको छ। तर 528 मात्रै मत प्राप्त गरेर कम्युनिस्ट पार्टीको उम्मेदवार विजयी भएको छ, जबकि अघिल्लो निर्वाचनमै 454 एमाले, 187 माओवादीले प्राप्त गरेको चित्रलाई जोड्दै गर्दा 651 उहाँहरूको मत त्यसबेलै बन्थ्यो, तर उहाँहरू 528 प्राप्त गरेर विजयी भन्नुभएको छ। जबकि नेपाली कङ्ग्रेस पार्टीले त्यो फासलालाई घटाएर हिजोको 563 फासलालाई घटाएर अहिले 218 मात्रै ल्याएको छ र नेपाली कङ्ग्रेस पार्टीले 78 310 आफ्नो मत पुर्याएको छ। कतिपयले नेपाली काङ्ग्रेस पार्टीले 26 मत मात्रै प्राप्त गरेको थवाङको चित्र पनि राख्नुभयो, व्यङ्ग्य गरेर पनि राख्नुभयो, तर नेपाली कङ्ग्रेस पार्टीको अघिल्लो निर्वाचनमा उम्मेदवारसम्म नभएको वडामा रुखको बिरुवा रोपिएको चित्रलाई हामीले प्रगतिको रूपमा लिएका छौँ। 200 कमको अङ्कका साथ विजयी भएको सरकारले 1000 जति मतदाताको अनुपस्थितिका साथ भएको निर्वाचनमा केही विश्लेषण गरेर सरकारको उपस्थिति खोज्नुपर्छ भन्ने पनि हामी राख्न चाहन्छौँ। त्यस्तै अर्को उदाहरण तपाईँहरूलाई राख्दै गर्दा प्युठानमा 127 मतबाट एरावती नगरपालिकाको वडा नम्बर 1 127 नेपाली काङ्ग्रेस पार्टीले 687 पुर्याउँदै गर्दा 245 र 638 प्राप्त गरेको दुईटै दलहरूले यो बेलामा केवल 696 मत मात्रै प्राप्त गरेका छन्, जबकि 883 मत चाहिँ एमाले र माओवादीको गएको निर्वाचनको मत जोड्दै गर्दा 883 बन्द थियो, तर 883 नम्बर 696 आएको छ र हामीले 127 687 पुर्याएका छौँ। अन्तिम एउटा उदाहरण मात्रै राख्छु, त्यो उदाहरण चितवनको भरतपुरको छ, जहाँनिर नेपाली कङ्ग्रेस पार्टीले 2068 मत प्राप्त गरेर हारेको थियो र अहिले मत बढाएर 3983 मतका साथ नेपाली कङ्ग्रेस पार्टी विजयी भएको छ। 3983 प्राप्त गर्दै गर्दा नेकपा एमाले उपविजेता हुँदै गर्दा 2875 प्राप्त गरेको छ, जबकि अघिल्लो निर्वाचनमा 2132 मत प्राप्त गरेर नेकपा एमाले एक्लै हुँदा पनि विजय हासिल गरेको थियो। 2132 मत ल्याएर एक्लै विजयी भएको एमाले अहिले 989 माओवादीको भोट आउँदै गर्दाखेरि पनि अन्तत पराजित भएको छ। यो बेला मैले सम्झिनुपर्छ एउटा 1 किलोको बिरालोले 1 किलो जति मासु खाएछ, जोक्दै गर्दाखेरि जम्मा 1 किलो मात्रै निक्लेछ, यदि त्यसलाई बिरालो भनौँ भने मासु खोइ मासु त्यो भन्ने हो भने बिरालो खोइ भन्ने अवस्था चाहिँ एमाले र माओवादीको एकीकरण पछाडिको यो गणित फिल्डमा उहाँहरूको बिचमा देखिएको छ। यसमा मैले लिखित डकुमेन्टमा त नभनौँ, सायद मौखिक रूपमा भन्दै गर्दा चाहिँ सायद यो भन्नुपर्छ, एमाले र माओवादी
जुन औचित्यका लागि एक भएका थिए, सायद आगामी दिनमा उहाँहरूको बिचमा यो बहस आन्तरिक रूपमा चल्नेछ कि त्यो एकीकरणको औचित्य सायद सकिँदै गयो कि भन्ने खालको पनि उठ्ने अवस्था चाहिँ यो निर्वाचन मार्फत प्रकट भएको छ। अर्थात् मैले तपाईँहरूलाई भन्दै थिएँ कि 21 महिनाको बिचमा चाहिँ माओवादीको नेपाल कम्युनिस्ट पार्टी र प्रतिपक्षी कङ्ग्रेसका बिचको मतको दूरी घट्दै गएको छ र यो घट्दै गएको दूरीले सरकारलाई सच्चिनको लागि दबाब दिएको छ पहिलो। दोस्रो चाहिँ सरकारले यो पनि भन्न सक्दछ कि हामीले अघिल्लो निर्वाचनभन्दा एउटा गाउँपालिकाको अध्यक्ष थप्यौँ, एउटा उपाध्यक्ष पनि थप्यौँ, केही वडाहरूको पनि अङ्क हासिल भएको छ। यो तथ्य राखेर जनमत जस्ताको तस्तै छ भन्ने खालको आत्मसन्तोष लिन सक्ने सुविधा बालुवाटारमा बस्ने सबै टिमलाई होला। तर त्यसभन्दा व्यापक प्रभाव राख्ने केही सन्देशमूलक वडा, एउटा उपमहानगरपालिकाको नेतृत्व र एउटा प्रदेश क्षेत्रको परिणामले आजै सच्चिने कि भोलि सकिने भन्ने सन्देश चाहिँ ग्रहण गर्नुपर्ने अहिलेको सरकारलाई जरुरी छ। आजै सच्चिने कि भोलि सकिने, यसो भन्दै गर्दा मैले मौखिकमा मात्र होइन लिखितमा पनि उल्लेख गरेको छु। लोकतन्त्रमा कोही कसैले कसैलाई सकिने भन्ने कुरो भन्न पाइँदैन, त्यसैले सकिने शब्दलाई भोलिको परिणाम झनै प्रतिकूल आउनेतर्फ गरिएको सङ्केत हो भनेर प्रस्ताइरहनु नपर्ला भनेर मैले मौखिकमा पनि भने र लिखितमा पनि मैले उल्लेख गरेको छु। अन्तिममा आउँदै गर्दा बागलुङको प्रदेश सभा क्षेत्र, अहिले पनि नेकपा मधेस केन्द्रीय दललाई गाँसेर दुई तिहाईको सरकार बनाइसकेको, 2 वर्ष पुग्दै गर्दाखेरि पनि अहिले पनि आफ्नै सङ्गठनको बलमा होइन जनमोर्चालाई छोड्नु परेको स्थितिको चित्र तपाईँहरू समक्ष छ। कास्की र दाङमा वस्तुगत राजनीतिक प्रभावभन्दा पनि सहानुभूतिमा मत संयोजन गर्नु परेको अवस्था अहिले पनि छ। सहानुभूतिमा संयोजन गरेको मतको आयु लामो हुँदैन, त्यसैले त्यो वस्तुगत राजनीतिक रूपमा परिणाम प्राप्त गरेको भन्दा सहानुभूतिको जगमा उभिएको चित्र छ। त्यसैले परिणाम हासिल नगरे पनि काङ्ग्रेसले त्यो 3 क्षेत्रमा मतको चित्र घटाएको छ। तपाईँहरूलाई हामीले यो मैले व्याख्यामा लान्न, यो 3 निर्वाचन क्षेत्रमा बागलुङमा, दाङमा र कास्कीमा परिणाम हासिल हामीले गरेनौँ, हामीले गुमाएकै क्षेत्र थियो। तर गुमाउँदै गर्दाखेरि पनि हामीले मुस्कुराउँदै त्यसलाई चाहिँ हार्दिक ढङ्गले किन लिएका छौँ भने हामी अहिले मङ्सिर 14 जमिनमा टेकेर 79 निर्वाचनतर्फको तयारीमा छौँ। पार्टीको सबै खालको व्यवस्थापन गर्ने, पार्टीलाई सुदृढ गर्ने, रूपान्तरित गर्ने, एकताबद्ध गर्ने, जाँगरिलो बनाउने, अनि त्यो दिशामा जाँदै गर्दाखेरि चाहिँ दाङको, कास्कीको र बागलुङको मतमा पनि हामीले जुन प्रकारको बढोत्तरी गरेका छौँ यसले नेपाली कङ्ग्रेस पार्टीका लागि एउटा आत्मबल दिएको छ भने सरकारलाई सच्याउनका लागि पढ्नै पर्ने जरुरी पाठ पनि यो बन्न पुगेको छ। अन्त्यमा निर्वाचनमा सहभागी भएर रुख चिन्हमा मतदान गर्नुहुने सबै मतदाताहरूलाई मात्रै होइन, आफआफ्नो विश्वास बमोजिमको जो जसलाई मतदान गर्नुभएको होस् तर लोकतान्त्रिक प्रक्रियामा सहभागी बन्नुभएका सबै नेपाली आदरणीय मतदाताहरूलाई हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। प्रतिस्पर्धाको लोकतान्त्रिक अभ्यासबाट विजयी नेपाली काङ्ग्रेस पार्टीका साथीहरूलाई मात्रै होइन, अन्य राजनीतिक दलका साथीहरू पनि जो विजयी बन्नुभएको छ उहाँहरूलाई पनि जनताको सेवामा समर्पित भएर निर्वाचनको तितो नमिठो तनावहरू सबैबाट मुक्त भएर जनताको सेवामा समर्पित भएर कार्य गर्नका लागि हामी अपिल गर्न चाहन्छौँ। अनि त्यति मात्रै होइन, स्वदेशभित्र मात्रै होइन, स्वदेश बाहिर रहेर पनि निरन्तर यहाँको निर्वाचनमा चासो राख्नु हुने संसारभरि छरिएर रहेका नेपालीहरूलाई पनि, नेपाली साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई पनि यो निर्वाचनमा राख्नुभएको चासो स्नेहलाई हामी बधाई ज्ञापन गर्न चाहन्छौँ। निर्वाचन आयोग, राष्ट्रिय सेवा कर्मचारी सुरक्षा निकाय अनि समाचार सम्प्रेषण अहोरात्र गर्नुहुने आदरणीय सञ्चारकर्मी साथीहरूलाई पनि हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। निर्वाचन सकिएको छ, परिणाम पनि आइपुगेको छ, अब यो विषयभन्दा हामीले अरू विषयमा जानु छँदैछ। मैले जाँदा जाँदै सरकारलाई सम्माननीय प्रधानमन्त्री उपचारको क्रममा अस्पतालमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको फेरि पनि कामना गर्न चाहन्छु र उहाँ अस्पतालमा भए पनि बाँकी सबै काममै हुनुहुन्छ। कालापानीको मुद्दामा प्रगति कहाँ पुगिरहेको छ, नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षको रूपमा सरकारलाई के कसरी साथ दिँदै गर्दा यो मुद्दामा सरकार दमदार ढङ्गले कूटनैतिक र राजनीतिक पहल गर्न समर्थ हुनेछ, म यो प्रश्न पनि आज यो कुरा सँगसँगै सोध्न चाहन्छु।